धनगढी उपमहानगरपालिकाले नागरिकता लिनका लागि गरिने सिफारिस तथा फारम निशुल्क उपलब्ध गराउन सुरु गरेको हो। उपमहानगरपालिकाका आन्तरिक लेखा परीक्षक लेखनाथ ओझाका अनुसार यसअघि नागरिकताका लागि गरिने सिफारिस शुल्कदेखि अस्पताल र औषधिका लागि गरिने सिफारिसहरू निशुल्क दिन थालिएको हो। धनगढी नगरका नागरिकहरूलाई आवश्यक पर्ने रगत समेत निशुल्क उपलब्ध गराउन थालिएको छ। व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म मृत्यु विवाह दर्ता बसाइसराई निशुल्क गरिएको उपमहानगरपालिकाले जनाएको छ। अपाङ्ग परिचय पत्रका लागि गरिने सिफारिस, पेन्सन र सामाजिक सुरक्षा सम्बन्धित सिफारिस, कानुनी सहायताका लागि गरिने सिफारिस र सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका वर्गका लागि गरिने सबै किसिमका सिफारिस निशुल्क गरिएको धनगढी उपमहानगरपालिकाका आन्तरिक लेखा परीक्षक ओझाले बताउनु भयो। विगतमा भएका दरहरूमा पनि अनिवार्य रूपमा करहरू घटाएका छन्। त्यसको ज्वलन्त उदाहरण के छ भन्दाखेरि, हामीले जुन एकीकृत सम्पत्ति करमा पहिला जुन जनप्रतिनिधि विहीन अवस्थामा थियो, बढी कर थियो, त्यसलाई चाहिँ आर्थिक वर्ष 74-75 र 75-76 लगभग 15%भन्दा बढीको दरले कर चाहिँ घटेको छ। सडक क्षेत्रदेखि 30 मिटरसम्मको जग्गा व्यावसायिक र त्यस पछाडिको जग्गा कृषियोग्य भनेर मापदण्ड बनाएर जग्गा मूल्याङ्कन समेत गरिएको छ। अहिले एकीकृत सम्पत्ति कर समेत 15% घटाएको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाले मदिरा, सुर्तीजन्य पदार्थ, इँटा उद्योग, क्यासिनो, अस्पताल, नर्सिङ होमलाई करको दायरामा ल्याएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख नरबहादुर वार्डले नगरपालिकाले कर वृद्धि गरेर जनतालाई दुःख नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मिनिमम कमभन्दा कम कर लगाउने हाम्रो नीति नै हामीले, हाम्रो बोर्डको नीति, हाम्रो नगरसभाको नीति कमभन्दा कम कर लगाउने सुरुवात गर्ने र दायरा चाहिँ अधिकतर दायरा लगाउन पाउने अधिकारभित्रको दायरा चाहिँ बढाउने भन्ने भएका कारणले गर्दा, त्यसैले यसलाई यतापट्टि कर नबढाएकोमा, यतापट्टि दायरा बढेकोमा त्यो दुइटै पक्षलाई समायोजन गर्दा त्यसले मेकअप हुन्छ। नगरपालिकाले विभिन्न सेवामा कर घटाएसँगै नगरवासीले केही राहतको भने महसुस गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि धनगढीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।